त्यसकारण जनताको चाहना के हुन्छ भने यो विपदमा तत्काल चाहिँ राज्य आओस्, तत्काल चाहिँ नि हाम्रो घरबारको व्यवस्था होस्, तत्काल चाहिँ नि हाम्रो उद्धार होस्, तत्काल हामीलाई राहत दियो, तत्काल चाहिँ तपाईँलाई बाटोको चाहिँ तपाईँलाई सुनिश्चित होस्। मान्छे त हिँड्नु पऱ्यो नि, बिरामी बोक्नु पऱ्यो, खाद्यान्न बोक्नु पऱ्यो, औषधि बोक्नु पऱ्यो, लत्ता कपडा बोक्नु पऱ्यो। अब बनाउनु निकायले चाहिँ नि अरू नियमित रेगुलर काम गर्दा गर्दै पनि त्यहाँको जनशक्ति त्यहाँ पुगेर पनि गर्नुपर्ने भयो। अब हाम्रो जस्तो चाहिँ नि बजेटको चाहिँ नि सीमा भएको मुलुकले अब फेरि चाहिँ स्ट्यान्ड बाई फोर्स राख्दा कति राख्ने? जहाँ जहाँ चाहिँ यो प्राकृतिक विपदले समस्या पुऱ्याउँछ, खानेपानीमा पुऱ्याउला, बाटोमा पुऱ्याउला, बत्ती चाहिँ तपाईँलाई बगाउला, तर त्यसको लागि स्ट्यान्ड बाई चाहिँ प्राकृतिक चाहिँ फोर्स राख्न हाम्रो आर्थिक ल्याकरले सकिन्छ कि सकिँदैन? नसक्ने भए त गर्नु के पर्यो भन्दाखेरि रेगुलर चाहिँ नि स्ट्रक्चरबाटै काम गर्नु पर्यो, त्यसलाई गराउनु पर्यो। नियमित स्ट्रक्चरबाट काम गराउने क्रममा त्यो खालको सोच, त्यो खालको समझदारी, अर्को नियमित काममा चाहिँ केही जनशक्ति घटाएर भए पनि तत्काल आवश्यक पर्ने ठाउँमा लान तयार हुनु पर्यो। अब त्यसको लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले अहिले झन् गरिरहेकै अवस्था रहेको छ। उहाँहरूलाई मेरो धन्यवाद, नेपाल सरकारको तर्फबाट उहाँहरूलाई, सामान्य प्रधानमन्त्रीको तर्फबाट र गृह मन्त्रालयको तर्फबाट उहाँहरू सबैलाई धन्यवाद। प्रचारिकाले उहाँहरूले चाहिँ नि हामीसँग जनशक्ति छैन, हामीसँग साधनहरू छैन, हामीसँग त्यहाँसम्म पुग्ने कुनै चाहिँ साधन छैन भने अहिलेसम्म मैले पाएको छैन। म हिजो रक्षामन्त्री हुँदा पनि त्यो मैले पाइनँ, र अहिले गृहमन्त्री हुँदा पनि हामीले निर्देश गरिसकेपछि, खटाइसकेपछि उहाँहरू चाहिँ आफ्नो धुला पक्नुको चल्नु। तर सरकारकै अरू एजेन्सिजहरू, अरू निकायहरूले त्यो खालको गम्भीरता, त्यो खालको दृढता, त्यो खालको कार्यकुशलता, त्यो खालको प्रतिबद्धता जनाएको मैले पाएको छैन।